अब आजको आज र भोलिमा चाहिँ उहाँहरूले प्रिन्ट गरेर चाहिँ सबै ठाउँमा प्रिन्ट गरेर तिनीहरूको फोटो को छ कसो हो सबै ठाउँमा ऊ गर्छौँ होइन। अनि जुन अस्ति बोलिलाको ब्ल्याक टी भन्ने होइन, उहाँको चाहिँ हामीले फोटो भेटिएको छैन। यदि कथम कसैले भेट्यो भने मलाई इनबक्स गरेर फोटो पठाइदिनु होला, त्यसको पनि हामीले त्यही एरियामा त्यसरी नै टाँस्नेछौँ होइन। त्यो एरियामै ब्यान हुनको लागि चाहिँ हामीले फोटो टाँसेर फोटो निकालेर चाहिँ प्रिन्ट आउट गरेर चाहिँ फोटो टाँसिने भन्ने कुरो गरेको छ। त्यो एरिया नै ब्यान हुन्छ तिनीहरूलाई चाहिँ हाम्रो कलाकार आउने दिनदेखि 15 तारिकसम्मको लागि। अनि मैले चाहिँ के भन्न चाहेँ भने सर, अब जस्तै कि मैले त्यो न्युजहरू सुने होइन, अथवा त्यो कुराहरू सुन्यो, त्यही सुनेकोदेखि चाहिँ अब मलेसिया पनि त्यति ओपन पनि छैन सबैले भनेको कुरो। अब म चाहिँ बगा गएको चाहिँ छैन होइन मलेसिया, तै पनि मान्छेहरूले भनेको कुराहरू सुन्दाखेरि त्यस्तो ओपन छ, त्यही भएर अलि मन पनि डर पनि फिल भयो कि, अनि डर पनि फिल भयो, अनि यस्तो त्यो भयो भने फेरि अलि गाह्रो हुन्छ, त्यही भएर चाहिँ यो कुराहरू गरौँ कि भनेर चाहिँ माथि आएको कि। म तपाईँले झन् सेफ्टीहरू के अरे सेक्युरिटीदेखि लिएर सबै टाइट छ भन्नुभयो, यसको लागि एकदम यो कुरो एकदमै एकदमै चिन्तै लिनु पर्दैन। हामीले तपाईँको मैले हिजै पनि यहाँको एमबिसीलाई गरिसकेको छ, एमबिसीको एम्बेसडर अब हाम्रो एमबिसीको ठुलो मान्छे पनि त्यो दिन प्रोग्राममा त्यहाँ आउनेछु होइन, त्यहाँ आउनेछ भन्ने कुरो छ, उहाँहरूलाई पनि हामीले पत्र काटेको छ। अनि तपाईँको एनआरएनएको अध्यक्षदेखि लिएर एनआरएनको सबै होल टिम नै त्यो दिन त्यहीँ हुन्छ, हामीले त्यहीँ हुन्छ। अनि त्यस पछाडि तामाङ भेदुङ सङ्घ सबै सरहरू हुन्छ, अनि त्यहाँबाट हाम्रो सुरेश सरको एकदम ठुलो ठुलो फ्यानहरू हुनुहुन्छ यहाँ, ईश्वर राई, अनि धेरै पत्रकारहरू हुनुहुन्छ होइन, विश्व चौधरी के भन्ने हाम्रो मलेसियाको यहाँका पत्रकारहरू हुन्छ, उहाँहरू सबैलाई चाहिँ हामीले जानकारी दिइसकेको छ। यो केल एरियामा सुरक्षितै हुन्छ भन्ने कुराहरू चाहिँ मबाट होइन, जस्तो कि मैले चाहिँ यो जानकारी गराउन चाहन्छु सबै भ्युअर्सलाई, चिन्ता नलिनुहोला। तपाईँहरूको तपाईँले जस्तो चाहेको छ त्यो हामी पुरा गरेर कलाकारलाई चाहिँ एकदम सम्मानस्वरूप एउटा बोलिदियो कि तपाईँको एउटा टिच्यु कि एउटा नराम्रो शब्द हुँदैन भनौँ अब त्यो कार्यक्रम एरियामा चाहिँ, त्यति चाहिँ हामी गर्ने च्यालेन्ज गर्दछौँ। ओके ठिक छ सर, त्यति भनिदिनु भयो एकदम खुसी लाग्यो, अथवा खुसी लाग्यो हामीलाई, यही कुराहरूको आशा गर्दछु हामी पनि। हजुर हजुर, त्यो एउटा यो नजानेर हो या अथवा रक्सी खाएर हो किन के कारणले बोलेको भन्ने कुराहरू त्यो भएन। मैले त्यो भिडियो रेकर्डहरू पुरै एमबिसीलाईदेखि लिएर चाहिँ अब एनआरएनएलाई अनि तामाङ घेदुङलाई सबैलाई चाहिँ त्यो भिडियोसहित त्यो जुन खिचेको त्यो बोलेको त्यो सहित पठाएको छ, र त्यो मान्छे जुन बोलिरहेको मान्छेको फोटो होइन, त्यहाँबाट अर्को त्यो थर्ड पर्सन अर्को दुईजनाको फोटो चाहिँ हामीले उपलब्ध गरेको थियौँ, त्यो फोटो चाहिँ हामीले दिइसकेको छ। उहाँहरूले चाहिँ त्यो फोटोलाई चाहिँ सार्वजनिक रूपमा टाँसेर राख्ने, र यदि यो मान्छेलाई कतै कथम कसैले भेटेर देख्यो भने तु कल गर्ने, यो फल्ना ठल्ना ठाउँमा फल्ना फल्ना नम्बरमा कल गर्ने, वा यो मान्छेहरूलाई यस्तो यस्तो वान्डेडमा राखेको छ कि, त्यो केही हुँदैन, सबै ठिक त्यसको लागि यो मेरो त ठुलै भएन सर, यो स्क्रिनमा ठुलो राख्छु भनेको के भयो के हो एउटा ए ल ल अब भने हुन्छ है, ल भयो सिस्टमै कता कता के भइन्छ ल हुन्छ। सबैजनालाई नमस्कार गर्न चाहन्छु, आज हामी फेरि अलिस कतार फरेभरको तर्फबाट हामीले 3 टपिक लिएर यहाँ उपस्थित भएका छौँ, र यही टपिकसँगै केन्द्र रहेर हामीले तपाईँहरूसँगै केही मिठा भलाको सारेका कुराहरू गर्ने कोसिस गर्छौँ। तपाईँहरू पनि तलबाट माथि जोइनमा आएर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, जति पनि नयाँ साथीहरू हुनुहुन्छ पुरानो साथीहरू हुन्छ सबैजना माथि आउने कोसिस गर्नुहोला, पालै पालो बोल्नुहोला, केही फरक पर्दैन, तपाईँ हामी एउटै परिवार हो, र त्यही कुराहरू भनिरहँदाखेरि जति पनि
विभिन्न ब्रोडहरूमा एउटा नेगेटिभ कुराहरू चलिरहेको हुन्छ, ती ब्रोडहरूमा हाम्रो अलिज फ्यामिलीका साथीहरू नगइदिनु होला, हामी त्यहीँ अनुरोध गरिरहेका छौँ। र त्यहाँ जाँदै गर्दाखेरि तपाईँ त्यहाँ गएर प्रवेश गर्दाखेरि उनीहरूको भ्युवर्स बढ्छ, तपाईँहरू त्यहाँ गएर कमेन्ट गर्दाखेरि तपाईँहरूको कमेन्टले नेगेटिभ सेन्सहरू लिन्छ, तपाईँहरू त्यहाँ गएर बोलिदिनु भयो भने त्यसले चाहिँ गलत अर्थहरू जान्छ, त्यसको लागि तपाईँहरू त्यहाँ नगइदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू हामी यस्तैतिर नै आएर बोल्नको लागि बस्नको लागि हामीसँग त विभिन्न हाम्रो मेम्बरहरू हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ, उहाँहरूले ब्रोडहरू खोलिराख्नु भएको हुन्छ, त्यही नै बसेर हामी विभिन्न किसिमका क्रियाकलापहरू गर्न सक्छौँ, दुःख सुखका कुराहरू गर्न सक्छौँ, हलेस फ्यामिली हलेस आइडल सम्बन्धी कुराहरू, गीत सङ्गीतका कुराहरू गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी उतातिर जानै पर्छ भन्ने छैन, हामी आफ्नै फ्यामिलीमा रहेर मिठा मिठा कुराहरू, गीत सङ्गीतका कुराहरू, दुःख सुखका कुराहरू, विभिन्न किसिमका कार्यक्रमहरू बनाउन गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि उतातिर नगइदिनु होला सबैजना, हामी यहीँ अनुरोध गर्न चाहन्छौँ है। हुन्छ, म अब कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्छु। हामी हिजोको दिनमा मिटिङ भएको कारणले गर्दाखेरि उपस्थित हुन सकेनौँ, र अब मिटिङमा पनि अब हाम्रो सकेसम्म अल एज फ्यामिलीलाई कसरी बढाउने, होइन, कुरुमले बढाउँदाखेरि अगाडि लान सकिन्छ भन्ने कुराहरू हामी एकअर्कामा चाहिँ छलफल भइराखेको छ, र त्यही छलफलहरूलाई लिएर हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू पनि तपाईँ हाम्रो तर्फबाट सबैजना अगाडि बढ्न कोसिस हुनेछ, तपाईँको तर्फबाट तपाईँ बढाउनेछ, हाम्रो तर्फबाट हामी अगाडि बढ्नेछौँ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। हुन्छ, म आजको कार्यक्रम सम्बन्धी अगाडि बढ्न चाहन्छु। र आज विशेष गरेर आज हामीले तिनवटा टपिक्समा रहेर कुराकानी गर्दैछौँ। एउटा टपिक रहेको छ आज रोज डे, रोज डेको उपलक्ष्य तपाईँले शुभकामना दिन सक्नुहुनेछ तपाईँको आफ्नो साथीहरूलाई अथवा घर परिवार साथीले जसलाई पनि तपाईँको तर्फबाट शुभकामना दिन सक्नुहुनेछ। र दुई नम्बरमा रहेको छ मलेसियामा हुने कन्सर्ट कार्यक्रम 10 फेब्रुअरी 2024 एउटा कन्सर्ट कार्यक्रम छ भने जुन मिटअप कार्यक्रम छ 11 फेब्रुअरी 2024 यो बारेमा पनि मैले तपाईँहरूलाई फेरि जानकारी दिने कोसिस गर्नेछु पछि। त्यसपछि हाम्रो आइडलहरू सुरेश लामा र डाक्टर एले दुवैजना अलिकति अस्वस्थ रहनुभएको कारणले गर्दाखेरि दुवैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न सक्नुहुनेछ है। र जहाँसम्म छ यो मलेसियामा हुने जुन कन्सर्ट कार्यक्रम छ, यो कन्सर्ट कार्यक्रम भनेको कहिले हो भन्दाखेरि यो फेब्रुअरी 10 फेब्रुअरी 2024 तामाङ धेदुङ सङ्घको आयोजनामा होटल ग्रान्ड कन्टिटल केएल भन्ने ठाउँमा यो प्रोग्राम हुँदैछ। र समय कहिले भन्दाखेरि बिहानको 11 बजे फेब्रुअरी दस तारिकको दिन समय 11 बजे होटल ग्रान्ड एन्ड कन्टिनेन्टल केएलमा यो प्रोग्राम हुँदैछ। तपाईँ यदि मलेसियामा हुँदै हुनुहुन्छ अथवा बसिरहनु भएको छ भने पनि त्यो दिनको दिन कार्यक्रममा सहभागी भएर तपाईँको तर्फबाट कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि गरिमामय उपस्थिति रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यस्तै गरी फेब्रुअरी 11 तारिकको दिन फेरि मिटअप प्रोग्राम छ, र यो मिटअप प्रोग्राम हाम्रो अल एज फ्यामिली मलेसियाले आयोजना गरेको कार्यक्रम हो यो मिटअप कार्यक्रम। र स्थान छ सिजी कलेज अगाडि, होइन, सिजीको कलेज अगाडि एनआरएनको जुन कार्यालय छ र त्यही कार्यालयको हलमा, यो केएलमा छ, यो पनि केएलमा रहेको हलमा मिटअप प्रोग्राम हुँदैछ। समय बिहान 11 बजी कहाँ भन्दाखेरि सिजी कलेज अगाडि जुन एनआरएन कार्यालयको हल छ त्यही हलमा नै यो कार्यक्रम हुन्छ। त्यो मिटअप कार्यक्रममा पनि जति पनि सम्म मैले सुरेश भाइलाई पनि मैले त्यति माया मान्छु, र अस्मिता त मेरो झन् फरेभर हो। अस्मिता भनेको डिसेम्बरको फरेभर हो, होइन, र बहिनीलाई पनि त्यति समान छ किनकि म नेपाली हो, मैले नेपालीलाई साथ सपोर्ट गर्छु। भएर उहाँसँग परिचयात्मक कार्यक्रम, फोटो सेसनका कार्यक्रमहरू, सबै कुराहरू तपाईँहरूले गर्न सक्नुहुनेछ। हामी यही अपेक्षा राख्न चाहन्छौँ तपाईँ पक्कै पनि त्यो कार्यक्रमहरूमा
सहभागी हुनेछ भन्ने हामी अब कहाँ